नमस्कार, सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा म शर्मिला। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। काठमाडौँ काँडाघारीका बालकको अपहरण र हत्या गर्ने अपहरणकारीमाथिको इन्काउन्टर झुटो नभएको प्रहरीको दावी। घटनाबारे छानबिन गर्ने गृहमन्त्री थापाको प्रतिबद्धता। बलाधिकृत रथी पूर्णचन्द्र थापालाई नेपाली सेनाको कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी। प्रधान सेनापति छेत्री आजबाट एक महिने विदामा। जनप्रतिनिधिलाई पार्टीको कुनै पनि कार्यकारी पद नदिने नेकपाको निर्णय। केन्द्रीय कार्यालय धुम्बाराहीमा रहने। यमनको सादा प्रान्त स्थित दयान बजारमा साउदी गठबन्धनले गरेको हवाई आक्रमणमा 43 जनाको मृत्यु। मृत्यु हुनेमा अधिकांश बालबालिका। र एसिया कप छनौट क्रिकेट प्रतियोगिताका लागि 19 सदस्यीय प्रारम्भिक टोली घोषणा। नेदरल्यान्ड्स विरुद्धको खेलमा घाइते भएका शरद भेषवाकरलाई विश्राम। हेडलाइन्सपछि सेक्युरिटी एन्ड क्राइम डायरी। अब विस्तारमा, हात हतियार तथा खरखजाना मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका गणेश लामालाई सम्पत्ति शुद्धिकरण मुद्दामा पनि विशेष अदालतले दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष बाबुराम रेग्मी तथा न्यायाधीश द्वय द्वारिकामान जोशी र रत्नबहादुर बागचन्दको संयुक्त इजलासले लामालाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 1 करोड बिगो जफत गर्ने फैसला गरेको अदालतका रजिस्ट्रार नारायण पोखरेलले जानकारी दिनुभयो। उनले गुण्डागर्दी तथा अपराधिक गतिविधिबाट 27 करोड बराबरको सम्पत्ति जोडेको भन्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 2070 जेठ 5 गते 1 करोड 40 लाख मूल्य बराबरको बिगो मागदावीसहित लामा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धानलाई आधार बनाएर विभागले मुद्दा दर्ता गरेको 5 वर्षपछि अदालतले लामा विरुद्ध आज अन्तिम फैसला सुनाएको हो। एक थान चाइनिज पिस्तोल र 6 राउन्ड गोलीसहित गत वर्षको फागुन 30 गते राजधानीको गौशाला स्थित एक होटलबाट पक्राउ परेका लामा हाल डिडली बजार कारागारमा छन्। विजय कुमार गच्छदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरमका केन्द्रीय सदस्य रहेका लामा फोरम नेपाली कङ्ग्रेसमा विलय भएसँगै कङ्ग्रेसबाट गत मङ्सिरमा भएको प्रदेशसभा निर्वाचनमा काभ्रे क्षेत्र नम्बर 1 चुनाव लडेका थिए। सिराहाको मर्चैया 3 को 3 गछियामा राजाराम सब मनी ट्रान्सफरका सञ्चालक राजाराम शाहको साथबाट 25 लाख रुपियाँ लुटिएको छ। इलाका प्रहरी कार्यालय मर्चैयाका डिएसपी दिपेन्द्र शाहका अनुसार ग्लोबल आइएमए ब्याङ्कबाट 25,60,000 नगद लिएर मोटरसाइकलमा कल्याणपुरतर्फ जाँदै गरेका शाह 3 गछियामा लुटिएका हुन्। मध्याह बाह्र बजेतिर 2 वटा मोटरसाइकलमा आएका 4 जनाले शाहलाई घेरेर पेस्टोल देखाउँदै नगद लुटेको डिएसपी शाहले जानकारी दिनुभयो। सिराहाको कल्याणपुर नगरपालिका 11 शाहको मनी ट्रान्सफर सञ्चालित छ। गत असार 11 गते कल्याणपुर स्थित शिवम मनी ट्रान्सफरका कर्मचारी धनवीर यादव पनि सोही स्थानबाट लुटिएका थिए। ग्लोबल आइएमई ब्याङ्कबाट रकम निकालेर लैजाने क्रममा उनको साथमा रहेको 11,39,000 रुपियाँ लुटिएको थियो। नगद लुटिएको 1.5 महिना बितिसक्दा समेत प्रहरीले लुटेर पक्राउ गर्न नसकेको प्रति कल्याणपुर क्षेत्रका व्यवसायी आक्रोशित छन्। सोही स्थानमा आज दोस्रो पटक लुटपाट हुँदा स्थानीय समेत त्रसित छन्। प्रहरीले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। छोरा अपहरणमा परेको भन्दै प्रहरीलाई गलत सूचना दिने 1 पक्राउ परेका छन्। महानगरी अपराध महाशाखाको टोलीले बैतडी स्थायी घर भई हाल कपन बस्ने 41 वर्षीय राकेश विष्टलाई पक्राउ गरेको हो। प्रहरी कन्ट्रोलको टेलिफोन नम्बर 100 फोन गरी हिजो उनले 20 वर्षीय छोरा नरेश अपहरणमा परेको जानकारी दिएका थिए। अनुसन्धानका लागि राकेशलाई कार्यालय बोलाएर सोधपुछ गर्दा अपहरणको सूचना गलत भएको बुझिएकोले उनलाई कारवाहीका लागि नियन्त्रणमा लिइएको महाशाखाका एसपी नरेन्द्र उप्रेतीले बताउनुभयो। संरक्षित वन्यजन्तु कस्तुरीको बिना तस्करीमा संलग्न 4 जनालाई प्रहरीले राजधानीको ज्याठाबाट पक्राउ गरेको छ। 3 थान कस्तुरीको बिना सहित काभ्रेका दीपक नेपाली, रामेछापका अर्पण सुनवार र उज्जवल पाण्डे तथा सल्यानका जीवन बस्नेतलाई महानगरीय प्रहरी वृत्त दरबार मार्गको टोलीले नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीका डिएसपी मोहन कुमार थापाले बताउनुभयो। पक्राउ परेका 4 जनालाई कस्तुरीको बिना सहित आवश्यक कारवाहीका लागि जिल्ला वन कार्यालयमा बुझाइएको छ। मुलुकका विभिन्न स्थानबाट लागू औषध ओसार पसारमा संलग्न 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट बादल श्रेष्ठ र राजीव गुरुङ, सर्लाहीबाट गोरे भनिने इन्द्रबहादुर खपाङ्गी, जितु भनिने नेत्रबहादुर राणा तथा मोरङबाट चन्दन मण्डललाई नियन्त्रित लागू औषधसहित प्रहरीले नियन्त्रणमा लिएको हो। श्रेष्ठको साथबाट नुरफिन, डाइजेला र फेनरागन गरी जम्मा 128 एम्पुल र गुरुङको साथबाट डाइजेपम, नुरफिन र फेनरागन गरी 301 एम्पुल लागू औषध बरामद भएको प्रहरीले जनाएको छ। खपाङ्गी र राणा दुवैको साथबाट डाइलेक्स 11 बोतल, कोडोरेक्स 10 बोतल र कोजोम 5 बोतल तथा मोरङका मण्डलको साथबाट
लुपिजेसिक एभिल र डाइजेल्याप गरी 60 एम्पुल बरामद भएको प्रहरीले जनाएको छ। यस्तै लागु औषध नाइट्रोभेट ट्याब्लेट सहित एकजनालाई पर्सा प्रहरीले पक्राउ गरेको छ। वीरगंजबाट इन्द्रजित लामालाई 105 नाइट्रोभेट ट्याब्लेट सहित नियन्त्रणमा लिइएको हो। हवस् त, सेक्युरिटी एन्ड क्राइम डायरीलाई यहीँ सकिन्छ। 9 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। तबसम्मलाई शर्मिला बिदा हुन्छु। नमस्कार।